यस भिडियोमा चाहिँ हामीले वेदगुरुबाट क्लास स्टार्ट गरेर अब हामीले भिडियोहरू सेयर गर्दाखेरि चाहिँ त्यसको साउन्ड नजाने प्रब्लम कसरी सल्भ गर्ने भनेर हेर्छौँ। अब त्यो साउन्डको प्रब्लमको लागि चाहिँ अब तपाईँहरूले वेदगुरुबाट नभइकन मोबाइलको ब्राउजरबाट क्लास स्टार्ट गर्नुभयो भने चाहिँ त्यो प्रब्लम सल्भ हुन्छ। अब यसको लागि चाहिँ अब तपाईँले आफ्नो मोबाइलको गुगल क्रोम अथवा अरू कुनै ब्राउजरमा जानुहोस्। त्यहाँ गएपछि चाहिँ अब हाम्रो एउटा युआरएलमा लिङ्कमा जानुपर्ने हुन्छ। त्यो युआरएल चाहिँ ingrels.com/school भन्नेमा जानुहोस् अनि त्यहाँबाट ओके गरेपछि यसरी यहाँनिर युजरनेम र पासवर्ड माग्छ। अब युजरनेम तपाईँहरूले वेदगुरु एपमा जुन राख्नुभएको छ त्यही युजरनेम र पासवर्ड राखेर तल साइन इन गरिदिनुहोस्। साइन इन गर्नुभएपछि चाहिँ अब यो तपाईँको होम पेजमा लगइन हुन्छ। त्यहाँनिर लेफ्ट साइडमा हेर्नुभयो भने त्यहाँनिर 3टा लाइन देख्न सक्नुहुन्छ। त्यहाँ तपाईँले क्लिक गर्नुभयो भने यहाँबाट साइडबाट मेनुहरू हाइड र सो हुने गर्छ। त्यहाँ क्लिक गर्नुभएपछि त्यहाँनिर अनलाइन क्लास भनेर सुरुमै देखाउँछ। अनलाइन क्लासमा क्लिक गरेपछि तल स्टार्ट क्लासमा क्लिक गर्नुहोस्। स्टार्ट क्लासमा क्लिक गर्नुभएपछि चाहिँ सुरुमा यो 3टा कुराहरू माग्छ, मिटिङ आइडी, पासकोड र युआरएल। अब यो 3टा कुरा चाहिँ तपाईँले कहाँबाट कपी गर्ने भन्दाखेरि तपाईँले मोबाइलमा भएको जुम एपमा ओपन गर्नुहोस्। त्यसपछि त्यहाँनिर तपाईँले तल मिटिङ्स भन्नेमा जानुभयो भने चाहिँ त्यहाँनिर स्टार्ट, सेन्ड इन्भिटेसन र एडिट भनेर अप्सन देखाउँछ। सेन्ड इन्भिटेसनमा तपाईँले क्लिक गर्नुभएपछि त्यहाँनिर तल कपी टु क्लिपबोर्ड भन्नेमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गर्नुभएपछि अब मोबाइलको नोट्स भन्नेमा गएर त्यसलाई पेस्ट गरिदिनुहोस्। त्यसलाई तपाईँले पेस्ट गरिदिनु भएपछि त्यहाँनिर तपाईँले जोइन जुम मिटिङ, त्यहाँनिर लास्टमा मिटिङ आइडी, पासवर्ड भनेर देख्न सक्नुहुन्छ। अब यो जोइन जुम मिटिङको यो तलको जुन HTTPSदेखि लास्टको T09 सम्म चाहिँ त्यो हाम्रो युआरएल हो, त्यसलाई कपी गर्नुहोस्। कपी गरेपछि चाहिँ अब यहाँनिर युआरएलको ठाउँमा पेस्ट गरिदिनुहोस्। अनि त्यसपछि तल मिटिङ आइडी भनेर लेखेको छ, मिटिङ आइडीलाई पनि कपी गर्नुहोस्। त्यसपछि त्यहाँनिर मिटिङ आइडी लेखेको ठाउँमा पेस्ट गरिदिनुहोस् र त्यहाँनिर लास्टमा पासकोड भनेर लेखेको हुन्छ, त्यसलाई कपी गरेर पासवर्ड भनेर लेखेको ठाउँमा पेस्ट गरिदिनुहोस् र यसलाई सबमिट गरिदिनुहोस्। अब सबमिट गर्नुभएपछि अब यसरी देखाउँछ। त्यसपछि अब कुन चाहिँ क्लासको हो, कुन चाहिँ सेक्सन हो तपाईँले क्लास लिनुपर्ने 3टा सिलेक्ट गरेर एड क्लास गरिदिनुहोस्। अब क्लासहरू मर्ज गर्नु छ भने तपाईँले यसरी फेरि अर्को क्लास सिलेक्ट गरेर एड क्लासमा क्लिक गरेर तपाईँले क्लासहरूलाई मर्ज गर्नु पनि सक्नुहुन्छ। अब 2टा क्लास सिलेक्ट भइसकेपछि त्यसपछि तल स्टार्ट क्लास भनेर लेखेको छ। स्टार्ट क्लास भन्नेमा तपाईँले क्लिक गर्नुभएपछि चाहिँ अब तपाईँको मोबाइलमा जुम एप ओपन हुन्छ। जसरी तपाईँले वेदगुरुबाट क्लास स्टार्ट गरेर ओपन गर्दाखेरि चाहिँ त्यहाँनिर जुम ओपन हुन्थ्यो, त्यसै गरी तपाईँको मोबाइलमा पनि जुम ओपन हुन्छ। अब जुम ओपन भएपछि अब तपाईँले जसरी पहिला क्लासहरू लिनुहुन्थ्यो त्यसरी नै क्लासहरू